नमस्कार, यहो समाचारमा स्वागत छ। म ससी नेपाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। वामदेव गौतमको नेतृत्वमा नेकपा एकता राष्ट्रिय अभियान नामको नयाँ पार्टी घोषणा। केन्द्रीय कमिटी 74 सदस्य रहने, अन्य पार्टीसँग एकताका लागि वार्ता टोली बनाइने। देशभर फैलियो मनसुनी वायु, केही दिन मौसम प्रतिकूल हुन सक्ने प्रक्षेपण। पर्सीसम्म झरी र भारी वर्षाको सम्भावना। कोशी ब्यारेजमा खतराको सङ्केत। र काठमाडौँस्थित संयुक्त राष्ट्रसङ्घीय उच्च आयुक्तको कार्यालय अघि रोहिङ्ग्या शरणार्थीको विरोध प्रदर्शन। बालबालिकाहरूको अधिकार हनन भएको आरोप। अब समाचार विस्तारमा। पार्टी एकता अभियान चलाइरहनुभएका वामदेव गौतमले नयाँ पार्टी घोषणा गर्नुभएको छ। आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलन मार्फत उहाँले नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियानका नामको नयाँ पार्टी घोषणा गर्नुभएको हो। घोषित नयाँ पार्टीमा गौतम आफै संयोजक रहनु भएको छ। घोषणा अनुसार एक अध्यक्ष प्रत्येक प्रदेशमा इन्चार्ज बन्ने गरी 7 उपाध्यक्ष र 1 महासचिव हुनेछन्। पार्टीको केन्द्रीय कमिटी 74 सदस्य हुने बताइएको छ। मनसुनी वायु देशभर सक्रिय बनेसँगै अबका केही दिन मौसम प्रतिकूल हुन सक्ने प्रक्षेपण गरिएको छ। जल तथा मौसम विज्ञान विभागले विशेष बुलेटिन जारी गर्दै आजदेखि पर्सिसम्म मुलुकका धेरै क्षेत्रमा वर्षाको आकलन गरेको छ। यस अवधिमा केही क्षेत्रमा भारी र अति भारी वर्षा समेत हुन सक्ने भएकाले बाढी पहिरोको जोखिम रहेको चेतावनी दिएको छ। नेपालमा गत जेठ 22 मनसुन भित्रिएको थियो। हाल मनसुन देशभर सक्रिय बनेको छ। यही बेला मनसुनको न्यून चापीय रेखा पनि आजदेखि पर्सिसम्म तराई भूभाग नजिक आइपुग्ने देखिएपछि विभागले झरी र भारी वर्षाको चेतावनी दिएको हो। सप्तकोशी नदीमा पानीको बहाव बढ्न थालेसँगै तटीय क्षेत्रमा सतर्कता बढाइएको छ। बहाव बढेसँगै सुनसरी प्रशासनले नदीमा डुङ्गा चलाउन पूर्ण रूपमा रोक लगाएको छ भने सम्भावित जोखिमलाई मध्यनजर गर्दै माछा मार्ने तथा बाढीले बगाएर ल्याएका दाउरा नदीबाट झिक्न समेत प्रशासनले प्रतिबन्ध लगाएको छ। कोसे ब्यारेज नियन्त्रण कक्षका अनुसार सोमबारसम्म सामान्य अवस्थामा रहेको नदीको बहाव पछिल्लो 24 यता भने बढ्दो क्रममा छ। पछिल्लो मापन अनुसार सप्तकोशी नदीमा पानीको बहाव 1,26,505 क्युसेक प्रति सेकेन्ड रहेको छ। ब्यारेजका 16 ढोका खोलिएका छन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। काठमाडौँ स्थित संयुक्त राष्ट्रसङ्घीय उच्च आयुक्तको कार्यालय UNHCR अघि रोहिङ्ग्या शरणार्थीहरूले विरोध प्रदर्शन गरेका छन्। संयुक्त राष्ट्रसङ्घले जारी गरेको मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र सन् 1984 उल्लेख गरेका अधिकारको माग गर्दै आन्दोलन गरेका हुन्। विश्वव्यापी घोषणापत्रमा आर्थिक, सामाजिक, सांस्कृतिक र बालबालिकाको अधिकार सुनिश्चित गर्नुपर्ने लगायतका माग रहेका छन्। म्यानमार, श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान, सोमालिया, नाइजेरिया लगायतका देशबाट नेपालमा शरणार्थीको रूपमा आएका उनीहरूले UNHCRले चासो नदिएको गुनासो गरे। UNHCRले आर्थिक तथा सामाजिक गतिविधिहरूमा चासो नदिँदा मानव अधिकारको हनन भएको उनीहरूको भनाइ छ। शेयर बजार मापक नेप्से परिसूचकमा आज पनि गिरावट आएको छ। साताको पहिलो कारोबारको दिन आइतबार उच्च अङ्कले बढेको नेप्से दोस्रो कारोबारबाट गिरावट भएसँगै तेस्रो कारोबारको दिन पनि निरन्तरता पाएको छ। मङ्गलबार नेप्से परिसूचक 11.82 अङ्कले गिरावट आएर 1921.31 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 3.22 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 0.75 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.01 अङ्कले घटेको छ। सोमबारको तुलनामा मङ्गलबार नेप्सेसँगै कारोबार रकम समेत गिरावट आएको छ। अमेरिकाको टेक्सासमा लरीभित्र 42 व्यक्ति मृत फेला परेका छन्। टेक्सासको सान एन्टोनियोको बाहिरी क्षेत्रमा एक लरीमा कम्तीमा 42 व्यक्ति मृत फेला परेको बीबीसीले जनाएको छ। घाइते 16 अस्पताल लगिएको छ। मृतकहरू आप्रवासी हुन् तर कुन देशका हुन् भन्ने बारे नखुलेको न्युयोर्क टाइम्सले जनाएको छ।
गाड़ी सान एन्टोनिया को दक्षिण पश्चिमी भाग में रेल ट्रैक को छेव में फेला पड़े थी। गाड़ी फेला पड़े क्षेत्र अमेरिका मेक्सिको सीमा 250 किलोमीटर में पर्च। हवस्त यो समाचार सकियो। तथ्य सहित को निष्पक्ष समाचार तथा मनोरंजन का लागि हेर्दै रहनु होला यो टेलिभिजन। नमस्कार।